Tiene, tiene, dale, va. बुहारी हुँदै आमादेखि हजुरआमा सम्म जीवनको हरेक क्षणमा परिवारलाई समाजलाई राष्ट्रलाई सही मार्गदर्शक रूपमा आउनुभएका सम्पूर्ण नारीहरूलाई आज नारी दिवसको दिनमा शुभकामना टक्राउँदछु र आज नारी दिवसको दिनमा म मेरो आमालाई पनि सम्झिन्छु जसको कोखबाट जन्मेर मैले आज तपाईँहरूको अघि उभिने एउटा मौका पाएँ अनि आज म सायद प्रथम होला कि यत्रो लामो कुनै प्रोग्राममा चुपचाप लागेर बसेको म अलिक छटपटे खालको व्यक्ति छु मेरो जो पोलिटिकल लिडरहरूलाई थाहा छ आधी घन्टादेखि म एउटा प्रोग्राममा बस्नु सक्दिनँ घरि बाहिर घरिभित्र परिरहने र तपाईँहरूको आजको मैले जुन स्पिचहरू सुने वक्तव्यहरू सुने सुनिरहनु मन लाग्यो मलाई किन साँच्ची नै मलाई रमाइलो लाग्यो आजको प्रोग्राम अनि आजको प्रोग्राम मैले नारी दिवस अरू बेला पनि हुन्थ्यो हामीले अर्गनाइज गर्थ्यौँ तर नाच्थ्यो खान्थ्यो लड्डु खान्थ्यो जान्थ्यो त्यो प्रोडक्टिभिटी हुँदैन अब म त्यसरी सोच्थेँ नि त अब नारी दिवस भनेको मजा गर्ने दिन हो हर्षोल्लास गर्ने दिन हो भनेर सोच्थ्यो मेरोमा पनि इभेन्ट हो भनेर सोच्थेँ नि त मैले यसलाई तर विद्याकुमार गुरुआमाले जुन भन्नुभयो विद्या गुरुआमाले यो चिन्तन गर्ने दिन हो हामी कहाँसम्म पुगेको छ अझै कहाँ जानुपर्ने सोच्थ्यो दिन हो भन्नुभयो त्यस्तै मिस डनले उहाँको धेरै कुराहरू राख्नुभयो त्यहाँबाट मैले धेरै सिक्नु पाएँ डक्टर सिस्टी छेत्रीले जो स्पिचेस राख्नुभयो सुने अनि मैले घरको तर्फ पनि हेरेँ मैले आफूलाई तर मैले एउटा कुरो म अझै कन्फ्युज भएँ मेरो आमा पनि नारी हो आमाले दिदीहरूलाई भन्दा मलाई विजय छुट दिन्थ्यो सानो सानो कुराहरू सिक् म त पाएँ मैले तपाईँहरूकोबाट आज राति ढिलो पाउँदा दिदीलाई गाली गर्थ्यो मलाई गर्दैन थियो तर गर्नु त नारीले गर्थ्यो बुझ्नुहुन्छ गर्नु त नारीले नै गर्थ्यो हेर्नुहोस् मैले त्यस्तो बाबुले गाली गरेको म त थाहा पाउँदिनँ थिएँ आमाले नै गरिरहेको हुन्थ्यो त ढिलो आइन्छ मलाई आउँदा मलाई यस्तो केही भन्दैन थियो दिदीहरूलाई हराइराख्नुहुन्थ्यो त्यो घरमा दिनदिनै जुन झल्किँदै गरेको कुराहरू तपाईँले राख्नुभयो अन्त फ्याक्ट पनि हो काहीँ न काहीँ तर मैले आज नारी दिवसमा कति न मैले भन्नु पर्ने छ पहिला दिस इज अवर पर्सिप्सन तर चिन चाहिँ नारीले नै गर्नुपर्छ पर्सिप्सन हेर्नुहोस् नारीबाट नै पर्सिप्सन चिन्ज हुँदै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हेर्नुहोस् हो काहीँ न काहीँ तपाईँहरूलाई मेल डोमिनेटिङ एउटा क्यारेक्टर मेलकोमा हुन्छ त्यो तर त्यो जग्गा पनि तपाईँहरूले दिनुहुन्छ त्यो स्पेस पनि तपाईँहरूले बनाइदिनुहुन्छ अब खानै पकाएन भने त खाना पकाउनु सिक्नै पऱ्यो नि होइन भन्नुहोस् त खानै पकाइदिएन भने त खाना पकाउनु सिक्नु पऱ्यो कति दिन अनलाइन मगाएर खान्छ किनभने फरेनमा टेक्नोलोजी एडभान्स भइसकेको छ घरमा घरमा खाना पाक्दैन विकेन्डतिर पकाउँछौँ तर यो चिजहरू यहाँ अहिले एडप्ट भइसकेको छ तर हामी भाग्यमा नै छौँ हामी दार्जिलिङमा छौँ अनि यो चिजहरू धेरै हामी एडभान्स छौँ हेर्नुहोस् त्यही कारण चेन्जेस ल्याउनु भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चेन्ज चाहिँ अब नारीले नै ल्याउनुपर्छ हेर्नुहोस् तपाईँहरूले जुन जुन भन्नुहुँदैछ त्यही चिजमा तपाईँहरूले बिस्तारो बिस्तारो एकैचोटि हुँदैन बिस्तारो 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 भयो त परिवर्तन गर्दै जानुभयो भने घरमा तपाईँहरूले उठेर चिया दिने बानी तपाईँहरू किचनमा बसिहाल्ने बानी कि रुटिन बनाउनुहोस् नभए अनि अब तपाईँहरूले साँच्ची नै परिवर्तन खोज्नुहुन्छ भने त केही न केही त गर्नु पऱ्यो नि त साँच्ची नै चेन्जेस गर्नु खोज्नुहुन्छ भने केही न केही गर्नु पऱ्यो हेर्नुहोस् किनभने परिवर्तन खोज्नु र परिवर्तन पाउनुमा त्यो यात्रामा धेरै गाह्रो छ त्यो यात्रा मैले भोगेको छु हेर्नुहोस्
परिवर्तन खोज्नु र परिवर्तन पाउनुमा धेरै गाह्रो छ त्यो गाह्रो यात्राहरु म गरिरहेको छु अहिले पनि त्यसकारण म तपाईहरुलाई रिक्वेस्ट पनि गर्छु अलिकति राजनीतिक बाम तपाईहरु नारीहरु अगाडि आउनुस् पोलिटिक्स बाम नारीहरु अगाडि आउनुस् न समाज राष्ट्रिय परिवर्तन गर्नु हो भने तपाईहरु अगाडि आउनु पर्छ किन हेर्नुस् पहाडमा त नि छैन जरुरी छ नारीहरु राजनीतिमा अहिलेसम्म मैले बुझेको इतिहासमा म पोलिटिक्समा आए नहुँदा पनि मतलब पहाडमा पुरुषले गरेको पोलिटिक्स म त्यस्तो पहाड खुसी छैन हेर्नुहोस् म आफू पुरुष भएर भन्दैछु अहिले कहिले पनि पहाड अहिलेसम्म पनि भनेको सोच भनेको जस्तो पहाड अगाडि बढ्न सकेको छैन कहीँ न कहीँ किन पुरुषहरूकोमा एउटा इगो हुन्छ एउटाले अर्कोलाई भन्छ अर्कोलाई भना भइदिएमै पहाड अड्किरहेको छ एउटाले अर्कोलाई भन्छ अर्कोले अर्को भना भइदिएमै पहाड मैले अड्किरहेको छ र पहाडले पनि कहीँ न कहीँ एउटा नारीलाई एउटा लिडरको रूपमा र एडमिनिस्ट्रेटरको रूपमा पहाडमा आउनुपर्छ जस्तो मलाई लाग्छ भविष्यमा हेर्नुहोस् कोही नारीले पहाडलाई लिड गर्यो भने सायद सोचेको जस्तो पहाड हुन्छ होला हामी तपाईँहरू सोच्छौँ नि सोच्छु त अब यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ सबैले राम्रो सोच्छ तर त्यो स्टेजमा हामी पुग्नै सकेको छैनौँ त्यो ठाउँमा पुग्नै सकेको छैनौँ त्यो व्यवस्थामा हामी पुग्नै सकेको छैनौँ अघि गुरुआमाले भन्नुहुन्थ्यो त्यो ऊर्जा त्यो मेकानिजम त्यो पुगेकै छैन अहिलेसम्म हामी कहाँ चुक खाँदैछौँ भनौँ भने अहिलेसम्म पनि पहाडको राजनीति गर्ने मान्छेलाई याद पनि छैन हामी कहाँ चुक खाँदैछौँ र करेक्ट गर्नु खोजेको पनि छैन हेर्नुहोस् याद त छैन छैन त्यसलाई करेक्सन गर्नु खोजेको छैन हामी आफू भित्रमै बचिरहेको छौँ एकअर्कामा भाडा बचेको जस्तो अनि आफ्नो जग्गा र जातिलाई चाहिँ धेरै गाह्रो परिरहेको छ धेरै गाह्रो परिरहेको छ हेर्नुहोस् यस्तो अवस्थामा ए मलाई यो जग्गामा बसेर म प्राइड फिलले भन्नु पनि सक्दिनँ हेर्नुहोस् किन मान्छे त खुसी छैन हाम्रो अहिले पनि पहाडको मान्छे पहाडको व्यवस्थासँग पनि पहाडको चलाइसँग पनि मान्छे खुसी छैन हेर्नुहोस् 86 दिनको त्यो व्यवस्था भत्किँदै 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 अहिले म बसेको त झन् यो सबै भत्किसकेको छ हेर्नुहोस् यतासम्म झन् धुन्छ उता धुन्छ आँखा खोलेको थिइन् गाली मात्रै खानुपर्छ तर यो त मलाई योगा जस्तो भइसक्यो होला मलाई असर पर्दैन हेर्नुहोस् मलाई असर पर्दैन म अरूलाई रिप्लाई गर्दिनँ मलाई असरै पर्दैन मलाई मेरो डेस्टिनी मेरो काम ठिक गर्नुपर्छ जस्तो लाग्छ म त्यसरी हिँडिरहन्छु तर मैले भनेको तपाईँहरू नारीहरू अलिकति काहीँ न काहीँ तपाईँले आफूलाई म कमजोर छु भनेर सोचदेखि चाहिँ मुक्त हुनुहोस् कि आफै ठिक भइहाल्छ तपाईँहरू कमजोर छैन नि तर गीतहरू पनि त्यस्तै लेखहरू पनि त्यस्तै हुन्छ गीतहरू पनि त्यस्तै हुन्छ त्यो चिजबाट हामी तपाईँहरू आफै निस्किनुपर्छ कसैले निकाल्दैन तपाईँहरूलाई आजको संसारमा कसैले कसैलाई निकाल्ने भनेर आफै निक्लिनुपर्छ नि धेरै हाम्रो दार्जिलिङमा त निक्लेको हुन्छ अघि गुरुआमाले भने जस्तो अब अब आउने जेनेरेसनले झन् अझै धेरै गर्नुपर्छ र तपाईँहरूको हातमा छ धेरै गर्ने कुराहरू अनि आउने दिनमा म चाहन्छु यो पहाडलाई पनि नारीले नै लिड गरेर एउटा सुन्दर पहाड बनाओस् अनि म लामो वक्तव्य सेवन दिनु आउँदैन पनि मलाई र आज तपाईँहरूसँग जुन प्रोग्राममा बस्नु पाएँ समय बिताउनु पाएँ मैले पनि धेरै कुरा सिक्नु पाएँ यहाँबाट अनि धेरै मजा लाग्यो मलाई यो खालको प्रोग्राममा मैले सायदै फर्स्ट टाइम मैले एटेन्ड गरेको हेर्नुहोस् आज प्रोग्राम साँच्चै नै राम्रो भयो जुन प्रोग्राम एरेन्जमेन्ट गरेँ डिपार्टमेन्टलाई म धेरै धेरै धन्यवाद दिन्छु विनिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु साँच्चै नै मैले आजसम्मको मैले मेरो करियरमा पोलिटिकल करियर भनौँ कुनै पनि प्रोग्राम करियर भनौँ यतिको राम्रो मैले प्रोग्राम मैले पाएको थिइनँ हेर्नुहोस् र सबै सबैलाई फेरि पनि शुभकामना र धन्यवाद दिन चाहन्छु धन्यवाद